दशम स्कन्धको आज हामीले उत्तरार्ध थालेका छौं। दशम स्कन्धका दुईवटा प्रकरण छन्, पूर्वार्धको प्रकरण अनि उत्तरार्धको प्रकरण। अरु स्कन्धहरुमा एउटै प्रकरण छ, तर दशम स्कन्धमा दुईटा प्रकरण छन्। कारण दशम स्कन्ध भनेको जीवनी हो, कृष्णको जीवनी हो। जसरी हाम्रो पनि जीवनको पूर्वार्ध र उत्तरार्ध दुईटा हुन्छ। एउटा पूर्वार्धको अवस्था 50 भन्दा मुनिको अवस्था हो, 50 भन्दा माथि गएपछि जसलाई उत्तरार्धको आयु भन्छौं हामी। त्यसरी नै दशम स्कन्धलाई पनि दुई भागमा बाँडिएको हो। अत्यन्तै सार्थक छ यो कथा, दशम स्कन्धको कथा। र जीवनमा पनि दुईवटा पक्ष हुने भएका हुनाले दशम स्कन्धलाई दुई भागमा व्यक्त गरिएको छ। र दशम स्कन्धको उत्तरार्ध सुरु हुने बित्तिकै यति राम्रा, यति जीवन दर्शन बोकेका कथाहरू आए। जस्तो पहिलो कथा जरासन्धको आयो आज। हुन त यहाँ विभिन्न पात्रहरूको बारेमा पढ्यौं हामीले, जस्तो जरासन्ध भयो, कालयवन, अस्तिको प्राप्तिको प्रवर्षण पर्वत भयो, द्वारिकाको विषयमा पढ्यौं हामीले। यी तमाम चिजहरूका आध्यात्मिक अर्थ छन्, एउटा एउटा आध्यात्मिक अर्थ बोकेर आएका छन् यी सम्पूर्ण चिजहरू। जस्तो जरासन्धको अर्थ के होला, कालयवनको अर्थ के होला, प्रवर्षण पर्वत के होला, द्वारिका के होला, अस्ति प्राप्ति के होला, यसको सबैभन्दा पहिले हामीले आध्यात्मिक अर्थ थाहा पाउन आवश्यक हुन्छ। यिनीहरूको आध्यात्मिक अर्थ थाहा पायौं भने हामीले आजको कथा बुझ्यौं। र आज जति पनि कथा हामीले सुनेको छौं टोटली आध्यात्मिक विषयमा रिलेटेड छ आजको कथा। जरासन्ध, जरासन्धको प्रसङ्ग कहाँ आयो भन्दा 50 अध्याय सुरु हुने बित्तिकै जरासन्ध आइहाल्यो। यानि कि 50 आयु हामीले जब टेक्छौं, 49 बाट 50 लाग्ने बित्तिकै हामीलाई बुढापाले आक्रमण गर्छ, वृद्धावस्थाले आक्रमण गर्छ, उत्तरार्धको समयले आक्रमण गर्छ भन्ने एउटा सिम्बल हो जरासन्धको कथा। जरासन्ध यानि कि बुढापा, जसको अध्याय 50 मा किन प्रसङ्ग आयो भन्दा 50 लाग्ने बित्तिकै बुढापा सुरु भयो। त्यसै कारण 50 अध्यायमा चाहिँ उसले आक्रमण गरेको कथा छ। र कालयवन भनेको के हो त भन्दा काल हो। कालयवन भनेको काल हो। बुढापाले बार बार आक्रमण गर्छ हामीलाई। बुढापाले 17 पटक आक्रमण गर्यो नि। जरासन्धले 17 पटक आक्रमण गरे जसरी नि बुढापाले पनि हामीलाई 17औं पटक आक्रमण गर्छ। कहिले रोगको रूपमा, कहिले खोकीको रूपमा, कहिले दमको रूपमा आक्रमण गरेको गर्छ, किन भन्दा माथि लानका लागि। र 17 पटक यसरी आक्रमण गर्छ बुढापाले। अन्तिममा 18औं पटकमा कालयवनको साथमा भयो युद्ध। 18औं पटक आक्रमण कसले गर्यो? कालयवनले गर्यो। यानि कि कालयवन भनेको नै काल हो। 17औं पटक त्यो बुढापाले आक्रमण गर्दा गर्दै 18औं पटक जब कालयवनले आक्रमण गर्छ, यानि कि कालले आक्रमण गर्छ। 18औं पटकको अर्थ 18 मा 1 र 8 दुईटा छन् अङ्कहरू। 1 र 8 लाई जोड्दा 9 हुन्छ। 9 भनेको पूर्ण अङ्क हो। यानि कि 18औं पटकको मतलब आयु अब तपाईको पूर्ण भयो, पूर्ण अङ्कमा तपाई आउनुभयो भन्न खोजेको। पूर्ण आयु भइसकेपछि के गर्नु पर्यो भन्दा अब माथि जाने समय भयो। त्यसै कारण भगवानले पनि यहाँ के गर्नुभयो भन्दा 18औं पटकको पाली जरासन्ध र कालयवन दुवैले जब आक्रमण गरे, द्वार केलाई छोड्नुभयो भन्दा मथुरा रूपी शरीरलाई छोड्नुभयो। मथुरा रूपी नगरी, नगर यानि कि शरीर, मथुरा रूपी शरीरलाई छोडेर कहाँ जानुभयो कृष्ण? द्वारिकामा जानुभयो। यानि कि द्वारिका भनेको ब्रह्म विद्या। मथुरा रूपी शरीरलाई चाहिँ छोड्नु पर्छ, किनकि आत्मा त निस्किन्छ 18औं पटक मृत्युले आक्रमण गरेपछि। यो नगर रूपी शरीरलाई छोड्नै पर्छ हामीले जीवात्माले। र त्यतिखेर हामीले के को सहारा लिनुपर्छ भन्दा ब्रह्म विद्याको सहारा लिनुपर्छ, ईश्वरको शरणमा जानुपर्छ, अनि मात्रै हाम्रो कल्याण हुन्छ। त्यसै कारण भगवान द्वारिका जानुभएको कथा किन छ भन्दा ब्रह्म विद्याको आश्रय लिनुभयो। स्वयं ईश्वरले पनि कालले आक्रमण गर्दा यो देहरूपी शरीरलाई अथवा मथुरा रूपी शरीरलाई छोड्नुपर्छ भने हामी जीवात्माले छोड्नै पर्ने रहेछ भन्ने पनि यो कथाले एउटा सिम्बल हामीलाई बताएको छ। यानि कि मथुरा नगरीबाट द्वारिका नगरी जानुभयो। यसको दोस्रो अर्थ पनि के हो त भन्दा कालले र बुढापाले एकै पटक जब आक्रमण गर्छ, जब मृत्यु आउँछ भने यो मृत्यु आइसकेपछि हामीले
यो एउटा नगर रूपी शरीरलाई छोडेर अर्को नगर रूपी शरीरको चाहिँ स्वीकार गर्नुपर्छ। यो शरीर भनेको त नगर हो। यो नगर रूपी शरीरलाई छोडेर त्यो आत्माले अर्को शरीर रूपी नगरलाई पक्रिन्छ। त्यो अर्को शरीर भनेको वन्य जन्तुको पनि हुन सक्छ, मानवकै पनि हुन सक्छ, किरा फट्याङ्ग्राको पनि हुन सक्छ। जस्तो कर्म गरेको छ त्यस्तै अनुसार अर्को शरीर रूपी नगरमा चाहिँ हामी सर्नुपर्छ। कालले आक्रमण गरेपछि आत्मा यहाँबाट निक्लेर सर्छ भन्ने सन्देश हो यो कथाको। र त्यसरी द्वारिका गइसकेपछि द्वारिकामा पनि त यी दुवैजनाले आक्रमण गर्न सक्थे नि। जरासन्ध द्वारिकामा पनि पुग्न सक्थ्यो होला, अथवा काल यवनले उहाँसम्म पनि लान सक्थ्यो होला। तर द्वारिकासम्म जरासन्ध पनि जान सकेनन्। किन जान सकेनन् भन्दा द्वारिका भनेको एउटा ब्रह्मविद्या हो। जो ब्रह्मनिष्ठ छ भने उसलाई बुढापाले अनि कालले पनि सताउँदैन भन्ने अर्थ हो यसको। जो चाहिँ ब्रह्मनिष्ठ छ, जो ब्रह्म विद्याको जो उपासक छ, जो ब्रह्मको आश्रय लिन्छ भने त्यस्तो अवस्थामा कालले अनि बुढापा यी दुवै चिजले सताउन सक्दैन, आक्रमण गर्न सक्दैन। यसैको अर्थ छ यो कथा। त्यसै गरी भगवान बीचमा गएर प्रवर्षण पर्वतमा चढ्नु भएको थियो। जरासन्धले जुन 18 पटक युद्ध गरिरहँदा भागेर गएर भगवान कहाँ बस्नुभयो भन्दा प्रवर्षण पर्वतमा जानुभयो। प्रवर्षण पर्वत भनेको के हो भन्दा जहाँ ज्ञान र भक्तिको मुसलधार वर्षा हुन्छ, जहाँ ज्ञान र भक्तिको मुसलधार वर्षा हुन्छ त्यही नै प्रवर्षण पर्वत हो। पर्वतमा जसरी वर्षा हुने गर्छ, पर्वतमाथि मुसलधारे वर्षा हुन्छ, त्यसरी नै जहाँ चाहिँ ज्ञान र भक्तिको मुसलधार वर्षा भइरहेको छ भने यो त्यस्तो प्रकारको पर्वतमा चाहिँ हामी बस्नुपर्छ। त्यस्तो प्रकारको ज्ञान र भक्ति भइरहेको स्थानमा चाहिँ हामी बस्नुपर्छ। ज्ञान र भक्तिको चाहिँ हामीले आश्रयलाई ग्रहण गरिराख्नुपर्छ। बुढापा र कालको आक्रमण भइरहँदा त्यसरी हामीले भजनको चाहिँ आश्रय लिनुपर्छ भन्ने कथा यो हो प्रवर्षण पर्वतको कथा। अस्थिर प्राप्तिहरू दुखी भएर गए, जरासन्धलाई निवेदन गरे उनीहरूले आफ्नो दुःखको वैधव्यको कारण। अस्थिर प्राप्ति भनेको के हो भन्दा कंस भनेको देह अभिमानी जीव हो। देहमा नै जो अभिमान गर्छ, जो रमाउँछ, यो शरीर नै सबै थोक हो भन्छ, त्यही नै कंस हो। अस्थिर प्राप्ति भनेको के हो? अस्थिको अर्थ छ भन्ने, यानि कि जसले चाहिँ देह अभिमान गरेर मेरो यति छ, मेरो सम्पत्ति 2 करोडको छ, मेरो 10 तलाको बिल्डिङ छ, मेरा छोराछोरी छन्, मेरा वन्य जन्तु छन्, मेरा पशु छन्, मेरो प्रोपर्टी छ भनेर जसले घमण्ड गर्छ, अस्थिमा नि जो रमाउँछ, छमा जो रमाउँछ, मेरो यो चिज छ ऊ चिज छ भनेर जो रमाउँछ भन्ने त्यस्तो अभिमानी जीव कंस हो। त्यसै कारण कंसकी अस्ति नाम गरेकी पत्नी भनेर यहाँ व्याख्या आएको भागवतमा। प्राप्ति, प्राप्ति भनेको मनुष्य जहिल्यै पनि के को लागि दौडिन्छ भन्दा प्राप्तिको निमित्त दौडिन्छ। मलाई यति प्राप्त होस्, मेरा 2टा गाडी हुन्, मेरा 3-4वटा घर हुन्, मेरा 9-10वटा भेटा हुन्, मेरा यो हुन्, मेरा ऊ हुन्, मेरो सम्पत्ति यति जोडियोस् भनेर चाहिँ केमा दौडिन्छ भन्दा देह अभिमानी जीव प्राप्तिमा दौडिन्छ। कसरी प्राप्ति गरौँ सम्पत्ति, हाईमा दौडिन्छ सधैँ। त्यसै कारण देह रूपी अभिमानी जीवका चाहिँ 2वटी पत्नी हुन्छन्, अस्थिर प्राप्ति। यिनै अस्थिर प्राप्तिको पछाडि लाग्दै लाग्दै हो एक दिन गएर बर्बाद हुन्छ भन्ने एउटा आध्यात्मिक सन्देश नै यस कथाले हामीलाई दिएको छ। भगवान जानुभयो द्वारिकामा। द्वारिकाका पनि अनेक अर्थहरू छन्। द्वारिका, का भनेको अन्तिमको अक्षर का भनेको काको अर्थ हुन्छ परमात्मा। अनि द्वारी शब्द छ अगाडि, द्वारी यानि कि द्वार। जबकि प्रत्येक इन्द्रिय रूपी द्वारमा चाहिँ हामीले भगवानलाई विराजमान गराउँछौँ भने द्वार भनेको के हो? छिद्र हो। छिद्र भनेको के हो? इन्द्रिय नै हाम्रा छिद्रहरू हुन्। जस्तो 8-9वटा हाम्रा छिद्रहरू छन् शरीरमा पनि, यानि कि यी सम्पूर्ण छिद्रहरूमा अथवा यी सम्पूर्ण इन्द्रिय रूपी द्वारमा कसलाई बसाउनु पर्छ भन्दा ईश्वरलाई बसाउनु पर्छ। त्यही नै वास्तवमा द्वारिका हो। का भनेको परमात्मा, द्वारी भनेको द्वार, यानि कि इन्द्रिय रूपी द्वारमा चाहिँ हामीले
भगवानलाई बसाउनुपर्छ। त्यसै कारण द्वारिकामा भगवान बस्नुभयो भन्नुको अर्थ प्रत्येक इन्द्रियमा भगवान बस्नुहुन्छ। प्रत्येक इन्द्रियमा भगवान बस्नुभयो भने तमाम द्वारिकावासीलाई जसरी रक्षा गर्नुभएको थियो त्यसरी हामीलाई पनि रक्षा गर्नुहुन्छ भगवानले। हामीले आफ्ना इन्द्रिय रूपी द्वारमा ईश्वरलाई राख्यौं, सजायौं भने। त्यसबाट बुढापाको अनि काल यौवनको यानी कि कालको आक्रमण हुन सक्दैन हामीलाई, इन्द्रिय रूपी द्वारमा जब हामीले ईश्वरलाई विराजमान गराउँछौं। मुचुकुन्द मुचुकुन्द जो मरेका थिएनन्, मुचुकुन्दलाई त्यति जोडसँग लात प्रहार गर्यो काला यवनले, अत्यन्तै बलवान थियो। तर पनि मुचुकुन्द मर्नु भएन। किन मर्नु भएन भन्दा जो ब्रह्ममा निष्ठ छ, जो ध्यानमा अत्यन्तै निष्ठ छ भने त्यस्तो ध्यानमा लागेको व्यक्तिलाई चाहिँ कालले पनि लान सक्दैन, कालले पनि मार्न सक्दैन भन्ने एउटा आध्यात्मिक कथा यसमा दिएको छ। काला यवन जस्तो एउटा शक्तिशालीले जब त्यहाँ पाद प्रहार गरेको थियो, लात मारेको थियो, उनको शक्ति हेर्दाखेरि यति शक्तिशाली थियो त्यो काला यवन, जसका 3 करोड सेना पनि थिए र उसको बलको यहाँ पुराणान्तरमा पनि व्याख्या आएको छ। उसले एक लात हान्दाखेरि काला त्यहाँ मुचुकुन्द मर्नुपर्ने स्थिति थियो। तर जो ब्रह्मको ध्यानमा तल्लीन भएको छ भने त्यस्तो व्यक्तिलाई कालले पनि लान सक्दैन भन्ने एउटा संकेत दिएको हो। त्यसै कारण मुचुकुन्दको यहाँ मृत्यु भएको थिएन। मुचुकुन्द भनेको असलमा को भन्दा मुचुकुन्द भनेको एउटा जीव हो। मुचुकुन्द शब्दमा चु भन्ने शब्दलाई हटाइदिनुहोस्, के हुन्छ? मुकुन्द हुन्छ। चु भनेको विषय वासना हो। चुलाई के भनिन्छ? विषय वासना। जीव पनि मुकुन्द हो, जीव पनि कृष्ण हो। तर चु लागेपछि, कर्म वासना लागेपछि यानी कि आसक्तिले भरिएपछि ऊ के हुन्छ भन्दा जीवात्मा हुन्छ। त्यो जीवात्मा चाहिँ त्यो चु यानी कि वासनालाई जब जुन दिन छोड्छ उसले तुरन्त ऊ पनि मुकुन्द हुन्छ, यानी कि ईश्वर हुन्छ। ऊ पनि के हुन्छ? ब्रह्मको रूपमा परिणत हुन्छ। त्यसै कारण एउटा जीवात्मा नि मुचुकुन्द हो। त्यो चु भनेको एउटा विषय वासनाको पर्यायवाची हो। यस कथा जुन यो जरासन्धको कथा हामीले पढ्यौं, यो जरासन्धको कथाको दार्शनिक पनि ठुलो रहस्य छ। दार्शनिक रहस्यलाई यदि हामीले उद्घाटन गर्ने हो भने यो जरासन्धको कथाले अत्यन्तै सुन्दर हामीलाई शिक्षा दिन्छ। जरासन्धले 17 पटक आक्रमण गरेको कथा हामीले सुन्यौं। यस कथाको अर्थ के हो भन्दा जरासन्धको लक्ष्य भनेको, जरासन्धको उद्देश्य भनेको के थियो त भन्दा कृष्णलाई वध गर्ने, कृष्णलाई परास्त गर्ने। लक्ष्यको निमित्त उसले युद्ध गर्न भनेको के थियो भन्दा प्रयास गर्नु थियो। हाम्रो पनि एउटा लक्ष्य हुन्छ जीवनको, निश्चित उद्देश्य अनि लक्ष्य हामी सबैजनाको हुन्छ। त्यो निश्चित लक्ष्य र उद्देश्यको लागि हामीले कसरी प्रयास गर्ने, कति पटक प्रयास गर्ने भन्ने कुरा राक्षस जरासन्धले हामीलाई जीवन दर्शनको रूपमा दिएको छ। कृष्णलाई परास्त गर्ने कुरामा जरासन्धले कति पटक आक्रमण गर्यो? 17 पटक। हेर्नुहोस् है, 17 पटक जरासन्धले आक्रमण गर्नुको अर्थ जीवनमा कुनै पनि एउटा महान प्राप्तिको निमित्त हामीले कति पटक युद्ध गर्नुपर्ने रहेछ? 17 पटक। र 18औं पटक उसले प्राप्त गर्यो आफ्नो लक्ष्यलाई, यानी कि पूर्ण रूपमा जब ऊ खट्यो। 18 भनेको पूर्ण अङ्क हो। पूर्ण अङ्कसम्म जब ऊ खट्यो तब मात्र उसले आफ्नो लक्ष्यलाई प्राप्त गर्यो। र जरासन्धको कथाले पनि हामी पनि सफलताको निमित्त जुन लक्ष्यमा हामी हुमिरहेका छौँ, लक्ष्यमा बढिरहेका छौँ, हामी लक्ष्य प्राप्ति गर्न चाहने हामी सफलताका हिमायतीहरूलाई यो जरासन्धको कथाले अत्यन्तै जगजोर बनाए। पटक गर्यो एउटा राक्षस भएर पनि यति ठुलो जीवन दर्शन यहाँ जरासन्धले दिएको छ। त्यसै कारण हामीले भागवत कथा पनि मानौ एकपटक तयार पारियो, बिर्स्यो, हामीलाई अल्छी लाग्छ, छोड्न मन लाग्छ, फेरि तयार पार्नुहोस्, फेरि बिर्स्यो, फेरि तयार पार्नुहोस् अगाडिदेखि। 17 पटक पनि हामीले हार्न मिल्ने रहेनछ भन्ने शिक्षा पनि यस कथाले दिएको छ। हामीले विश्वका ती महान महान पुरुषहरूको यदि इतिहास हेर्ने हो भने जस्तो एकजना वैज्ञानिक भए जो बिजुलीको बल्बको जसले आविष्कार गरे, थोमस एल्वा एडिसन जसलाई भनिन्छ, कुखुराको अन्डामा बसेर कुखुराको फुललाई फोर्ने प्रयास गरेका थिए।
त्यति अनुसन्धान गर्ने एकजना वैज्ञानिक थिए थोमस एल्वा एडिसन। त्यसको कथा हुने गर्छ, बिजुलीको बल्बको आविष्कार गरिरहँदा उनले कति पटक प्रयास गरे अरे त भन्दा 1000 पटक प्रयासमा मात्रै त्यो बिजुलीको बल्ब बल्यो। र उनी प्रयास गर्दै जान्थे, तर कहिल्यै पनि उनी त्यसबाट चिन्तित हुँदैनथे। प्रयास गर्दै गएछन्, 949 पटकको प्रयास उनको असफल भएछ र हजारौं पटक जब उनले प्रयास गरे, हजारौं पटकमा बिजुलीको बल्ब बल्न सफल भयो। त्यस समय उनलाई सोध्न आए केही विज्ञहरू, केही पत्रकारहरू, हजुरले बिजुलीको बल्ब बलाउने यो प्रयासमा चाहिँ 1000 पटक प्रयास गर्नुभयो, 949 पटक असफल हुँदा हजुरलाई दुःख लागेन, छोड्न मन लागेन, बिचमा टेन्सन भएन, डिप्रेसमा जानु भएन हजुर? विज्ञहरूले सोधिरहँदा उनले एउटा जवाफ के दिए त भन्दा, मैले 949 पटकमा असफल भएको थिइनँ। 949 पटक बिजुलीको बल्ब बनाइरहने क्रममा मैले 949 पटक त मैले त्यो प्रयास गरिरहेको थिएँ जहाँबाट बिजुलीको बल्ब बल्दैन। त्यो कुरा मैले पत्ता लगाइरहेको थिएँ, त्यो पत्ता लगाउनमा मैले खर्च गरेको, त्यहाँबाट बिजुलीको बल्ब बल्दो रहेनछ भन्ने कुरा मैले पत्ता लगाएँ र हजारौं पटकमा मैले त्यो कुरा पत्ता लगाएको जहाँबाट बिजुलीको बल्ब बल्छ। महान पुरुषहरूको यो पोजिटिभ थिङ्किङ हो। हामीले पनि यसरी नै विचार गर्ने हो। थोमस एल्वा एडिसनले जस्तै, जरासन्धले जस्तै विचार गर्ने हो भने बार बार हामीले प्रयास गऱ्यौँ भने कहिल्यै पनि हामी असफल बन्दैनौँ भन्ने एउटा सिम्बल कथा हो यो। चाहे अन्य विभिन्न विभिन्न इतिहासहरू छन्, विश्वका इतिहासहरू, अब्राहम लिङ्कनको पनि यति इतिहास तपाईँहरू पढ्नुहोस्, अमेरिकामा जो राष्ट्रपति बने, जसले सानो स्तरबाट चुनाव लड्न सुरु गरेका थिए, गाउँपालिकामा पनि जसले हार्न सफल भए, फेरि जिल्लाकोमा लडे, फेरि त्योभन्दा माथि गर्दै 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 माथिसम्म हारे, तर 11औं पटकमा राष्ट्रपति बन्न सफल भए उनी पनि, अब्राहम लिङ्कन। विश्वका जति पनि महान पुरुषहरूको इतिहास यस्तै नै छ। त्यसै कारण प्रयास हामीले जारी राख्यौँ भने अवश्य एक दिन सफलता हात लाग्छ। जरासन्धको कथाले यो हामीलाई शिक्षा दिएको छ। यो एउटा दार्शनिक पक्ष भयो, एउटा सफलताको पक्ष भयो। त्यस्तै अर्को हामीले मुचुकुन्दको कथा पनि यहीँनेरि पढ्यौँ। मुचुकुन्दको कथा, जो मुचुकुन्द निदाएका थिए, निदाएका मुचुकुन्दलाई बिउजाउने प्रयासमा कालयवन आफै भस्म भएर गए। यो कथा हुन त सरसर्ती हेर्दा लाग्छ यो कथामा केही पनि छैन, तर यस कथामा पनि हामीले एकदमै गहिरेर दार्शनिक रूपमा यदि हेर्ने हो भने यो कथाको साइकोलोजी के हो भन्दा, यस कथामा निद्राको विज्ञान छ। हामी कति घन्टा सुत्ने, कति घन्टा सुत्दा निद्रा पुग्छ। प्राय गरेर अति हामी धार्मिक बनेका जो छौँ, अत्यन्तै धेरै सुत्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नै पर्छ, हामीले दिउँसो सुत्नु हुँदैन भन्ने भनाइ छ। तर युग परिवर्तन हुँदै हुँदै युगमा जुन हामी अपडेट भएर गइरहेका छौँ, हामीले आजको सिद्धान्त, आज वैज्ञानिक सिद्धान्तहरूलाई यदि मान्ने हो भने 7 घन्टादेखि लिएर 9-10 घन्टासम्म हामीले सुत्नै पर्छ पूर्ण रूपमा निद्रा पाउन। जति बच्चा छ, जति कलिलो अवस्था छ, त्यति धेरै निद्रा हुन्छ। अब बुढाबुढीले, हाम्रा मातापिताहरूले के भन्नुहुन्छ, हामी त थोरै सुत्छौँ, हामी बिहान छिटै उठ्छौँ, त उठ्दैनस् किन उठ्दैनस्? उनीहरूलाई यो थाहा छैन कि मेरो र उसको उमेरमा कति अन्तर छ। सानो कलिलो बच्चा धेरै सुत्छ, दिउँसो पनि सुत्छ, जतिखेर सुत्छ। भर्खर जन्मेको बच्चा प्राय गरेर सुतिरहेको हुन्छ नि। त्यो एउटा निद्रा उमेरको आधारमा पनि हुन्छ र कसैको आफू कम सुतिन्छ भनेर कसैलाई त्यसमा तुलना गर्नु हुँदैन हामीले। र जति शरीरले माग्छ त्यति पूर्ण निद्रा हामीले दिनैपर्छ शरीरको लागि, जसबाट माइन्ड पनि त्यसै रूपमा डेभलप हुन्छ, विकसित हुन्छ। त्यसैबाट हाम्रो पनि विकास हुन्छ, होइन भने हामीले सक्दैनौँ। र दिउँसो सुत्नै हुँदैन। अतिवादी हाम्रो धार्मिक एउटा मान्यता छ। भर्खरै वैज्ञानिकले के पत्ता लगाए भन्दा, एकपटक भोजन गरिसकेर दिउँसोको समयमा कमसेकम आधा घन्टा जति समय फ्रेसनेसको निमित्त हामीले सुत्यौँ भने हाम्रा सेल्सहरू अत्यन्तै जागरुक हुँदा रहेछन् र हामी उठेर फेरि पढिसके, त्यो पढ्न लाग्यौँ भने त्यो पढेका कुराहरू पनि दिमागमा घुस्दा रहेछन्। सेल्सहरू अत्यन्तै डेभलप हुँदा रहेछन्। यो कुरा उनीहरूले पत्ता लगाए। दिउँसो धेरै भनिएको छैन, आधा घन्टाको कमसेकम समय हामीले यदि सुत्यौँ भने शरीरको लागि अत्यन्तै फाइदाकारक छ त्यो। र अन्य समय त भइहाल्यो,
यदि कदाचित कसैले 4 घण्टामा निद्रा पुग्छ भने त्यो पनि थाहा छ, त्यो पनि ठिक छ। विश्वमा त्यस्ता महान पुरुषहरू भए। थोमस एल्वा एडिसन 10 घण्टासम्म सुत्नुहुन्थ्यो। त्यस्तै अन्य वैज्ञानिकहरू, अल्बर्ट आइन्स्टाइन 10 घण्टासम्म सुतेको इतिहास छ। ग्राहम बेल जस्ता जो विश्व विख्यात महान पुरुषहरू थिए, उनीहरू 3 घण्टादेखि लिएर 4 घण्टा मात्रै पनि सुतेको कतै हामीले लेख पढ्छौँ। त्यसै कारणले शरीरले जति माग्छ त्यति निद्रा हामीले दिनुपर्छ। शरीर निद्रा जब पूर्ण हुन्छ अनि मात्रै हाम्रो शारीरिकमा पूर्ण विकास हुन्छ। यो निद्राको विज्ञान मुचुकुन्दको कथाबाट यहाँ छ। कसैलाई सुतेको अवस्थामा हामीले बिउजाउनु हुँदैन, निद्रा पूर्ण गर्न दिनुपर्छ भन्ने एउटा दार्शनिक सन्देश पनि हो। अर्को विषयमा म जान्छु, रुक्मिणी र भगवान श्री कृष्णको जुन विवाह भएको प्रसङ्ग छ, यो प्रसङ्गका यति धेरै अर्थ छन्। पहिलो यसको अर्थ के हो भन्दा जीवात्मा अनि परमात्माको मिलनको एउटा आध्यात्मिक सन्देश दिएको छ यो कथाले। जीव र परमात्माको एउटा पाणी ग्रहणको प्रसङ्ग नै रुक्मिणी र कृष्णको विवाहको प्रसङ्ग हो। यहाँ रुक्मिणीलाई एउटा जीवको रूपमा लिएको छ, कृष्णलाई परमात्माको रूपमा लिएको छ, सिम्बलको रूपमा आध्यात्मिक कथाले। परमात्मासँग मिल्नको लागि सबैभन्दा पहिले हात कसले बढाउने हो त भन्दा जीवात्माले बढाउने हो। रुक्मिणीले जसरी त्यहाँ प्रेम पत्र लेखिन् नि, प्रेम पत्रमा लेखिन्, प्रभु हजुरले मेरो पाणी ग्रहण गर्नुहोस्, आउनुहोस्, मलाई लग्नुहोस्। लौकिक दृष्टिले हेर्दा त एउटा प्रेम पत्र मात्रै भयो, तर पारलौकिक दृष्टिकोण र आध्यात्मिक चक्षुले हेर्नु पर्दा यो चाहिँ एउटा जीवात्माले परमात्मालाई बोलाइरहेको छ, प्रभु म हजुरसँग मिल्न चाहन्छु, मेरो पाणी ग्रहण गरिदिनुहोस्, मलाई भक्तको रूपमा स्वीकार गर्नुहोस् भन्ने एउटा भाव हो यो रुक्मिणीको। त्यसै कारणले पाणी ग्रहणको एउटा अवस्था नै रुक्मिणीसँगको विवाहको प्रसङ्ग हो। र मिलाउने क्रममा जुन सुदैव ब्राह्मणलाई पत्र प्रेम पत्र दिएर पठाएकी थिइन्, यो सुदैव ब्राह्मण कोन त भन्दा सन्त हुन्। परमात्मा र जीवात्माको बीचमा एउटा मिलन बिन्दु भनेको कुनै पनि सन्त सद्गुरु हुने गर्छन्। सद्गुरुको प्रेरणाले, सद्गुरु नै जो पुलको रूपमा हुनुहुन्छ जीवात्मा र परमात्माको बीचमा, उहाँले नै जीवात्मालाई परमात्मासँग मिलाउनुहुन्छ। जसरी रुक्मिणीलाई कृष्णसँग मिलाए सुदैवले, त्यसरी नै सुदैव रूपी सद्गुरु हाम्रो जीवनमा पनि जब आउनुहुन्छ भने हामीले पनि कृष्ण रूपी परमात्मालाई प्राप्त गर्न सक्छौँ। सद्गुरु नै वास्तवमा सुदैव ब्राह्मण थिए जो पत्र लिएर गएका थिए। र देवी रुक्मिणीको यो प्रसङ्ग, विवाहको प्रसङ्गले हामीलाई के एउटा कथानक सन्देश दिएको छ त भन्दा नारीको हातबाट जुन वरमाला एउटा खोज्ने अधिकार, छिन्ने एउटा अधिकार अरू कसैलाई पनि छैन। नारीको हातबाट वरमाला खोज्ने अधिकार हामी कसैलाई पनि छैन। यहाँसम्म कि यदि दाजुभाइले कुनै अयोग्य व्यक्तिलाई, अयोग्य पुरुषलाई विवाह गरिदिइरहेका छन् कन्याको भने त्यस अवस्थामा कन्याले स्वयं त्यो परिवारको आज्ञालाई नमानेर आफूले मन पराएको योग्य पतिलाई पनि वरण गर्न सक्छन्। यो पनि नीतिले बताएको छ, शास्त्रले बताएको छ। 12 तान्तवी नाम गरिएको शास्त्रमा लेखिएको छ। त्यसरी अयोग्य पुरुषलाई परिवारले दिइरहेको छ भने त्यो पुरुषलाई छोडेर उनले आफूले मन पराएको योग्य पुरुषसँग विवाह गर्ने अधिकार कन्यालाई छ। यसरी शास्त्रले पनि आज्ञा दिएको छ। र यसै कुराले पनि यहाँ झल्काउँछ कि कसैले नारीको हातबाट वरमालालाई छिन्ने प्रयत्न गर्छ भने त्यस अवस्थामा परमात्मा पनि स्वयं हस्तक्षेप गर्न आउनुहुन्छ। कन्यालाई चाहिँ भगवानले के गर्नुहुन्छ भन्दा बचाउनुहुन्छ, कन्याको पक्षमा भगवानले हस्तक्षेप गरिदिनुहुन्छ भन्ने पनि एउटा सन्देश हो। र रुक्मिणी, अर्को यो रुक्मिणी विवाहको रहस्य के हो भन्दा रुक्मिणी भनेकी लक्ष्मी हुन्। लक्ष्मीको अवतार नै रुक्मिणी हो। लक्ष्मीको अवतार भएको हुनाले जीवले लक्ष्मीको विवेकपूर्ण ढङ्गबाट उपयोग गर्ने हो। जीवले विवेकपूर्ण ढङ्गबाट लक्ष्मीको उपयोग गर्नुपर्छ, तर लक्ष्मीको उपभोग गर्न मिल्दैन। उपयोग गर्न विवेकपूर्वक हामीलाई अधिकार छ, तर लक्ष्मीको उपभोग गर्न पाइँदैन। शिशुपालले यहाँ रुक्मिणीलाई जुन पत्नी बनाउने उसले एउटा दृष्टिले हेऱ्यो, उनी त वास्तवमा लक्ष्मी थिइन् नि, त लक्ष्मीलाई त एउटा विवेक रूपले उपयोग गर्ने हो, तर उपभोग होइन। त्यसै कारण लक्ष्मी हुन्छन् त केवल संसारमा नारायणकी हुन्छन्, कृष्णकी हुन्छन्, भगवानकी हुन्छन्। जीवात्माकी लक्ष्मी कहिले पनि हुन सक्दैनन्। हामीले पनि मेरो लक्ष्मी हो भनेर हामीले पनि लक्ष्मीमा यदि धनमा घमण्ड गर्यौँ भने यसरी नै शिशुपाल जसरी नै पतन हुनुपर्छ। हामीले पैसालाई, धन सम्पत्तिलाई विवेकले प्रयोग चाहिँ गर्नुपर्छ,
तर सम्पत्ति मेरै हो, म लक्ष्मीपति भएँ, म धनपति भएँ भनेर कसैले भन्छ भने त्यो धनपति भएँ भन्ने व्यक्ति नै शिशुपाल हो। त्यसको शिशुपाल जस्तो नै अधपतन हुन्छ भन्ने एउटा अत्यन्तै सुन्दर व्यावहारिक सन्देश अनि आध्यात्मिक सन्देश यो रुक्मिणी विवाहको प्रसङ्गले दिएको छ। समय सकिन आँटो होला, फेरि जोडिनु होला सबैजना यदि काटियो अचानक भने। दुवैको विवाह भएको छ जहाँ कृष्ण र रुक्मिणीको। यो प्रसङ्गको अर्को एउटा दार्शनिक पक्ष के छ त भन्दा हामीले माइन्ड टेक्नोलोजीको दृष्टिकोणले यदि यस प्रसङ्गलाई केलाउने हो भने माइन्ड टेक्नोलोजीको दृष्टिकोणमा यसमा सबकन्सियस माइन्ड प्रयोग भएको यो प्रसङ्ग एउटा प्रेम, सपना, भावना, कल्पना यी तीनवटा भनेका सबकन्सियस माइन्डका पाटाहरू हुन्। मैले धेरै व्याख्या विश्लेषण पहिलेको क्लासमा गरेको हुनाले आज म त्यत्रो गर्दिनँ। र प्रेममा चल्ने भनेको सबकन्सियस माइन्ड हो। प्रेममा सबकन्सियस माइन्ड चलिसकेपछि हामीले कसैले मन पराएको आफ्नो त्यस्तो अत्यन्तै हितैषी व्यक्तिको लागि जे पनि गर्न सक्छौँ, त्यहाँ सबकन्सियस माइन्ड चलेको हुन्छ। यहाँको यो दृश्यलाई हेर्दा हुन त कृष्ण परमात्मा हुनुहुन्थ्यो, कृष्णको लागि असाध्य केही पनि थिएन। तर कुण्डेनपुरमा जानु हजारौँ हजार वीरहरू जो बन्दुक लिएर बसेका छन् ताकेर ती वीरहरूको बिचबाट रुक्मिणीलाई हरण गर्नु भनेको यो सबकन्सियस माइन्ड चलेको अवस्थामा व्यक्तिले शक्तिशाली कर्महरू गर्छ, धेरैको बिचबाट उसले त्यस्तो पराक्रमपूर्ण कृत्य गर्न सक्छ। फाइटमा पनि जब सबकन्सियस माइन्ड हाम्रो क्रोधको रूपमा चलेको हुन्छ, त्यो नेगेटिभ बनेर चलेको हुन्छ, त्यस अवस्थामा कहिलेका हामी सुन्छौँ नि एउटै व्यक्तिले 3-4 जनालाई चाहिँ फाइटमा चाहिँ जितो अरे भन्ने। किन भन्दा उसको सबकन्सियस माइन्ड अत्यन्तै शक्तिशाली बनेर त्यतिखेर चलेको हुन्छ। यो अवस्थाले यो कथाले पनि देखाउन खोजेको सन्देश प्रेममा यदि साँच्चै नै हामी मजाले एक आपसमा समर्पित भएका छौँ, त्यो एउटा पुरुष र स्त्रीको प्रसङ्ग नै किन नहोस्, तर समर्पित छ भने व्यक्तिले जहाँबाट जे गरेर पनि उसलाई प्राप्त गर्न तयार हुन्छ। धन छैन कसैसँग मानव एउटा पुरुषसँग र कन्याले उसलाई कुनै स्थानमा बोलाइरहेकी छ, अत्यन्तै पवित्र प्रेम छ भने त्यो धन उसले गाउँ घरमा गएर कोदालो खनेर अरूको परिश्रम गरेर भए पनि 2 पैसा मागेर ल्याउँछ र जसरी जुटाएर भए पनि उसँग मिल्न जान्छ। एउटा प्रेमको अवस्था हो। प्रेम भनेको नि सबकन्सियस माइन्ड चल्नु हो र सबकन्सियस माइन्ड चलेपछि असाध्य केही पनि छैन। कृष्णले लाखौँ लाख योद्धाहरूको आर्मीहरूको बिचबाट सिपाहीहरूको बिचबाट रुक्मिणीलाई हरण गर्नु यही प्रसङ्गलाई इङ्गित गर्छ कि प्रेमको प्रसङ्ग नै सबकन्सियस माइन्डको एउटा पाटो हो। यो एउटा सबकन्सियस माइन्डको दृष्टिले अथवा दार्शनिक दृष्टिले हामीले यसलाई निरूपण गर्यौँ। त्यस्तै अर्को पोइन्ट छ रुक्मी, जो रुक्मिणीको दाजु थियो रुक्मी, जसले एउटा प्रतिज्ञा गरेको थियो यदि कृष्णलाई मारेर मैले रुक्मिणीलाई फर्काउन सकिनँ भने म यो नगरीमा प्रवेश गर्न सक्दिनँ। र अन्त्यमा उसले सकेन, बोलेको वचन उसले के गर्न सकेन, पुरा गर्न सकेन र उसले के गर्यो भन्दा भोजकट नाम गरेको नगरीलाई बसाएर उसले त्यहाँ निवास गर्न लाग्यो। कति सुन्दर प्रसङ्ग छ। यस आजको कथामा जति जीवन दर्शन दिएको छ, जति सफलताका सूत्रहरू छन्, केवल आजको कथा हामीले पढे पुग्छ, अरू केही पनि पढ्नु पर्दैन। हेर्नुहोस् त, हामी भन्ने एक थोक गर्ने अर्को थोक। तर एउटा राक्षस भएर पनि रुक्मीले के गर्यो भनेको वचनलाई पूर्ण गर्यो। म पस्दिनँ कुण्डेनपुरमा भनेको थियो, साँच्चै नै हो, पसेन र भोजकट नगरीको उसले स्थापना गरेर त्यस नगरीमा ऊ बस्यो। त्यसकारण यो एउटा राक्षसको रहस्य देख्नमा त राक्षसको रहस्य छ, तर हामीले यसलाई अपनाउनै पर्नेछ जीवनमा। हामीले पनि सोच्छौँ कि अब म यो काम गर्छु जीवनमा, यो पुरा गर्छु, तर अन्त्यमा अल्छी लाग्छ, आज होस् भोलि गर्छु। त्यसरी हामी टार्दिने गर्छौँ र हाम्रो एउटा माइन्डको यस्तो स्ट्रक्चर बनेको हुन्छ, यस्तो बेस बनेको हुन्छ कि म गर्छु माने म गर्दिनँ, त्यस्तो एउटा बेस बनिसकेको हुन्छ हाम्रो माइन्डमा। त्यसै कारण हामी असफल हुन्छौँ जीवनमा। बोलेको वचन हामीले पूर्ण गर्न सक्दैनौँ। बोलेको वचन भनेको शब्द त ब्रह्म हो नि, शब्दम ब्रह्मेति। त्यसै कारण ब्रह्मलाई कहिल्यै पनि हामीले लात मार्नु हुँदैन, ब्रह्मलाई कहिल्यै पनि धिक्कार गर्नु हुँदैन। ब्रह्मलाई यदि कुल्च्यौँ भने त्यसले हामीलाई अपमान गर्छ। बोलेको वर्ड, बोलेको वाक्य हामीले पुरा गर्नै पर्छ। म आज यति पढ्छु भनेर भनिएको छ भने त्यति पढेरै छोड्नुहोस्। यदि पढ्नु भएन भने तपाईँको माइन्डले यस्तो सूचना दिन्छ कि मैले पढ्नु माने मैले नपढ्नु, मैले पढ्नु माने अर्कै थोक गर्नु,
अनि बार जति हामी जे संकल्प गर्छौं यो गर्छु भने त्यो पनि हुँदैन, अर्को गर्छु भने त्यो पनि हुँदैन। प्रतिज्ञा कहिल्यै पनि गर्न सकिँदैन जीवनमा, दृढ प्रतिज्ञा। त्यसैकारण भीष्म पितामह जस्ता दिग्गजको प्रसङ्ग, त्यसैगरी रुक्मी जस्ता एउटा राक्षसको प्रसङ्गले पनि, बलि राजा बलिको जस्तो प्रसङ्ग हामीले सुरुमा पनि पढिसकेका छौँ। यी यावत प्रसङ्गहरूले हामीले यही नै शिक्षा दिन्छ कि बोलेको वचनलाई पूरा गर, बोलेको वचनलाई कहिल्यै पनि तिमीले हत्या नगर, कुल्चिने काम नगर। लास्ट एउटा पोइन्टको म व्याख्या गर्दैछु। रुक्मिणीको दाजुको आज्ञा अनि परिवारको आज्ञालाई किन मानेनन् रुक्मिणी?